भोलिदेखि अब चिन भ्रमणमा जाने क्रममा पनि एउटा मुख्य एजेन्डा तातो पानी र अरण्यको राजमार्ग बनाइएकै छ। हामीले राख्ने राष्ट्रपतिसँग राख्ने पनि अन्य चाहिँ लिडरहरूसँग कुरा गर्दाखेरि पनि तातो पानी नागा र अरण्यको राजमार्ग यसको ऐतिहासिकता नेपाल चिन सम्बन्धको प्रतीक हो। यो यहीँबाट सुरु भएको हो हाम्रो चाहिँ धेरै व्यापार व्यवसायको चाहिँ एउटा सम्बन्ध र यो निकै ठुलो तिब्बतको विषय नै भएको थियो नि त अरण्यको राजमार्ग कोदा राजमार्ग बनाउने भन्ने कुरा त निकै ठुलो पोलिटिकल डिबेटको पनि विषय थियो। यसलाई पनि मैले सम्झाउँदै इतिहासदेखिकै घटनाक्रम सम्झाउँदै राष्ट्रपतिलाई मैले कुरा राख्ने भएर एजेन्डा नै बनिएको छ। त्यस कारण तपाईँहरू यति ठुलो टिम नआए पनि हुन्थ्यो हुन चाहिँ तपाईँहरू मेरो दिमागमा यसै पनि थियो यो कुरा तातो पानी नागा फेरि हाम्रो फरेन मिनिस्ट्रीमा पनि यो कुरा भएको छ तातो पानी र अरण्यको बारेमा कुरा गर्नुपर्छ भन्ने तैपनि तपाईँहरू आउनुभयो र फेरि एकचोटि ताजा बनाएर पठाउने तपाईँहरूले चाहिँ बल गर्नुभयो अलिकति बल प्रदान गर्न कोसिस गर्नुभयो त्यसको लागि धन्यवाद। वैशाख 12 गतिको भूकम्प र अहिले यो नाकाबन्दी चाइनाले नाकाबन्दी त्यहाँ केही नभए पनि दैनिक रूपमा एउटा हजारौँजनाले एउटा रोजीरोटी एउटा भारी बोकेर पारीबाट एउटा चाइनाबाट ल्याएर नेपाल ल्याएर एउटा खाने एउटा त्यहाँ त्योभन्दा अरू विकल्प छैन। त्यहाँबाट गएर 1400-1500 एउटा कन्टेनर हाम्रो कन्टेनरहरू त्यहाँ त्यही बाटोमा अब काम गरेर त्यहाँबाट उ गरेर काम गरेर खाने कन्टेनरहरू यस्तो विस्थापित भएको अवस्थामा अब अहिले चाहिँ उहाँहरू अब राज्यले चाहिँ कुनै अब पहल नगरेको हो कि हाम्रो चाहिँ त्यस्तो भइरहेको छ। अनि त्यहाँबाट अहिले उत्तरी नाकाकोमा केरुङ नाका खुलेको छ। केरुङ नाकामा अब हाम्रो सिन्धुपाल्चोकको नाका तातोपानी नाका हुँदाखेरि हामीले कुनै जिल्लावासीलाई मात्रै जान पाउनुपर्छ बाहिरकोलाई जान पाउँदैन भनेर हामीले अहिलेसम्म रोकेका थिएनौँ। हाम्रो त्यहाँ एउटा के थियो भने जुन त्यहाँको भौगोलिक अवस्थाले गर्दाखेरिमा हामीले यो हाम्रो कार्यकाल योभन्दा 7 वर्ष अगाडिबाट चाहिँ हामीले कन्टेनरहरू चाहिँ अब त्यहाँ धेरै नै थुप्रिने भइसकेपछि चाहिँ हामीले एउटा नीति ल्याएर चाहिँ यतिभन्दा बढी चाहिँ यो ठाउँमा लगाउन आवश्यक छैन भनेर हामीले एउटा बन्द गराएको थियौँ। तर हामीले कुनै ऊ यो नाकामा मान्छे जानु हुँदैन भनेर हामीले भनेको थिएनौँ। तर अहिले हामीले केरुङबाट उत्तरी नाकाबाट आइरहेको अवस्थामा त्यहाँ हेर्नुहोस् केरुङको भन्दा बाहिरको ऊ जानु पाएको छैन, चालक जानु पाएको छैन, गाडीवाला जानु पाएको छैन। त्यस्तो अवस्थामा हामीले चाहिँ केरुङको नाकाभन्दा पनि अहिले तातो पानी नाका चाहिँ खोलिदियो भने राज्यको पहिला चाइना र नेपालको सम्झौता हुँदा नै सबभन्दा पहिला खुलेको नाका हो तातो पानी।